सारा गुंजाउने यो हो रेडियो सान्वी 96.4। नमस्कार। उदाउँदो सूर्यसँगै नयाँ यात्रा तय गर्ने उद्देश्यले तयार पारिएको रेडियो कार्यक्रम बिहानी बसको पर्खाइमा बस्नुहुने सम्पूर्ण श्रोतालाई स्वागत गर्दछु। म श्री नारायण। श्रोता साथीहरू, प्रत्येक दिन हामीले विविध विषयवस्तुमा कुराकानी गर्दै आएका छौँ। अहिले मधेस प्रदेश लगायत अहिले विभिन्न ठाउँमा पानी परिरहेको छ र वीरगन्जमा पनि यतिखेर भनौँ न मुसलधारो वर्षा भएको छ। र श्रोता साथीहरू, पानी परिरहँदाखेरि किसान दाजुभाइहरू अवश्य नै खुसी हुनुभएको छ र विभिन्न ठाउँमा अब हामीले जानकारी भएअनुसार यहीँ वीरगन्जमा पानी परिरहँदाखेरि चाहिँ पोखरियामा पानी परेको छैन, लगायत उता बौद्धरमाई नगरपालिकातिर पनि पानी परेको छैन। त्यही भएर सबैतिर पानी परोस् हाम्रो कामना छ। र यतिखेर हामी अब कुराकानी गर्नका निमित्त लाग्छौँ। कुराकानी गर्नका लागि आज हामीले निम्ति आउँदैछौँ देवताल गाउँपालिका वडा नम्बर एकका वडा अध्यक्ष लाई र उहाँ चाहिँ जितिसकेपछि अहिलेसम्म के गर्नुभयो र के योजनाहरू छ र के गर्नुहुन्छ त्यही विषयमा आज हामी कुराकानी गर्छौँ। हामीसँग हुनुहुन्छ अरुण कुमार सिंह र स्वागत गर्छौँ। हेलो, हजुर, स्वागत छ यहाँलाई बिहानी बहसमा। हजुर, धन्यवाद। अब तपाईँहरू जितेको करिबन अहिले 130 दिन जति भनौँ न चाहिँ 101 महिना जति हुन लागेको छ, यो समय अवधिमा तपाईँको कार्य भूमिका के रह्यो त्यो प्रष्ट पारिदिनु न। अब हामीले त तपाईँको यता चुनाव सकेपछि आर्थिक वर्षको यो चालु आर्थिक वर्षको सुरुवात महिनामा छौँ। अब नेपाल सरकारले दिनुपर्ने पालिकाहरूलाई अनुदानको व्यवस्था अनुरूप अहिले पालिकाहरूमा अख्तियारीहरू त्यसको विस्तृत विवरणहरू आइ नसकेको अवस्था छ। तैपनि अहिले नीतिगत कुराहरूमा मात्रै कामहरू भइरहेको छ। कार्यपालिका गाउँपालिका अन्तर्गतमा रहेका विभिन्न कार्यालयहरू, विद्यालय, स्वास्थ्य चौकी लगायत अन्य कार्यालयहरूको अनुगमन, देखरेख अनि यी सब कुराहरू भइरहेको छ। आगामी दिनमा गाउँपालिकाले आफ्नो गाउँपालिकाको लागि जनतामा सर्वसुलभ प्रक्रियाले, सर्वसुलभ तरिकाले कुन कुन कामहरू सहज ढङ्गले अगाडि बढाउन सक्छ त्यो विषयमा अहिलेहरू लगातार कार्यपालिकाको बैठक अथवा गाउँसभाहरू सम्पन्न भएर त्यतातिर अहिले छ। आर्थिक लगानी लगाएर विकास निर्माणको काम अहिले केही भइरहेको छैन। हजुर, अब तपाईँले भनेका कुरा अब अहिले चाहिँ अब भनौँ न चाहिँ तपाईँहरू सुरुवाती चरणमै हुनुहुन्छ तपाईँको भनाइअनुसार, होइन? बिल्कुल। अब तपाईँहरूले यति दिनसम्म सुरुवाती चरणमै हुनुहुन्छ, 3 महिना जति बितिसकेको तपाईँहरूको यो कार्यकाल, अब यो एकदम सुस्त गतिमा कार्य आरम्भ गर्नुको कारण चाहिँ के होला? यति 3 महिना दिनमा तपाईँहरू मात्र यो त्यो गरिराखेका छौँ भने चाहिँ जनतामा यो विडम्बना हो। यो विडम्बना हो हाम्रो देश नेपालको। श्रावण महिनादेखि आर्थिक वर्ष सुरु हुने हो नेपालको कानुन बमोजिम। त्यो अनुसार आज हामी कुरा गर्दाखेरि श्रावण महिना कटिसकेर अर्को महिनाको पनि मध्य पनि कटिसकेको अवस्था छ। हजुर, हालसम्मको गतेमा प्रत्येक पालिकाहरूले पाउनुपर्ने आर्थिक विषयहरू उसले पूर्ण रूपमा पाइसक्नुपर्ने हो। अब एउटा चिठीको खोस्टो मात्रै आउने अनि रकम चलाउन नपाउने विभिन्न कारणवश प्राविधिक विषयहरू देखाएर यो पनि सायद होला, गति नलिनुको कारण यो पनि एउटा होला। अर्को कुरा कि तपाईँको निर्वाचित जनप्रतिनिधिहरूको सबैको मनोबल एउटै किसिमले जनतामा जाउँ अनि एकदम तदारुकताका साथ काम गरौँ भन्ने अलिकति
जनप्रतिनिधिहरुको पनि कमी होला यो पनि भन्न नसक्ने अवस्था होइन यो पनि भन्न कस्तो कमी होला त त्यो पनि जनप्रतिनिधि हो कमी चाहिँ के होला एउटा जोश जागर हुन्छ नि जुन जोश जागरले प्रतिनिधिहरु नेताजीहरु चुनावमा खटिनु हुन्छ नि त्यो जोश जागर म कस्तो अनुभव गरेको छु भने नि त्यो जोश जागर विजय प्राप्त भइसके पश्चात त्यसमा साह्रै शिथिलता मैले महसुस गरेको छु आयो तपाईँमा पनि भएको होला त्यही तपाईँ अनुभव गरिरहनु भएको छ किन भएको होला यस्तो तपाईँहरू चुनावी मैदानमा जाँदाखेरि एकदम सक्रियता देखाउने र चुनाव जितिसकेपछि एकदम अहिले सुस्त गतिमा भएर काम गर्ने ममा भएको हो कि होइन म आफ्नै मुखले भन्नुभन्दा पनि मेरो कार्यक्षेत्रका जनताहरू मेरो कार्यक्षेत्रका आम नागरिकहरूले भन्ने विषय हो यो मैले छैन ममा बिल्कुलै छैन म विद्यालयको अनुगमन स्वास्थ्य चौकीको अनुगमन नागरिकमा दैनिक रूपमा उहाँहरूले भोग्नुपर्ने समस्या जल्दो बल्दो मुद्दा कृषकहरूको मलको समस्या छ कृषकहरूले पाउनु पर्ने अहिले पानीको समस्या छ यी सबै विषयमा मैले दैनिक रूपमा लडिरहेको र जुधिरहेको अवस्था छ अनुगमन जनताहरूको समस्या समाधान हुन्छ कि त्यसको लागि त्यो सही कुरा गर्नुभयो भेट्दैमा अनि समस्या समाधान हुँदैन त्यो काम गर्नुपर्छ र कामको जड भनेको अर्थ हो पानी नै ल्याउनु पर्यो भने कतै ठाउँमा कुलोहरू खन्नु पर्ने हुन्छ कुलो सफा गर्नुपर्ने हुन्छ नहरीको विभिन्न ठाउँमा निर्माण गर्नुपर्ने हुन्छ मलकै अवस्था हो भने किसानहरूलाई हामीले आवश्यकता अनुसारको मल दिन सकेका छैनौँ यो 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 कमी चाहिँ बिल्कुलै छ अब यो अवस्थामा कसरी जनताको विकास हुन्छ जनताले आधारभूत सेवाबाट नै वञ्चित छन् त तपाईँहरूले नेतृत्व गरिरहँदाखेरि स्थानीय तहकै अहिले शिक्षा हेरौँ स्वास्थ्य हेरौँ त्यहाँ चाहिँ रोजगारीको कुरा हेरौँ त्यहाँ चाहिँ विविध पक्षका कुरा हेर्दाखेरि चाहिँ न्यून स्तरमा छ भने चाहिँ कसरी हुन्छ त तपाईँहरू जस्तै युवा आए पनि अवस्था ज्याउँको त्यहाँ किन यो कुराहरूको समाधानतर्फ हामी देवताल गाउँपालिका यो विषयको समाधानमा लागेको छ जस्तै मैले भने पानीको विषयमा अनि मलको विषयमा हाम्रो दैनिक चर्चा भइरहेको अवस्था छ हाम्रो देवताल गाउँपालिकाको जग्गाहरू एकदम कृषि योग्य जग्गाहरू हो यो जग्गालाई हामीले कसरी बढीभन्दा बढी प्रयोग गरेर विभिन्न बालीहरू कसरी उब्जाउन सक्छौँ अहिले त्यो विषयमा हाम्रो दैनिक रूपमा खास गरी विशेष रूपमा यो किसानहरूको सुविधाको लागि हामीले दैनिक रूपमा काम गरिरहेका छौँ तर अहिले त्यो काम गरिसकेका बिल्कुलै छैनौँ गर्ने तर्खरमा छौँ गरिसकेका तर्खर गरिरहन्छौँ भने चाहिँ कुरा यो कहिले अन्त होला हुन्छ बिल्कुलै अब तुरन्तै अन्त हुन्छ किनभने हामीले चुनाव जितेर आएको पनि केही खासै धेरै दिन भएको छैन अब नयाँ नयाँ जनप्रतिनिधि आइसके पश्चात कार्यालयका पनि आफ्ना विभिन्न समस्याहरू छ आन्तरिक समस्याहरू छ बजेटको समस्याहरू छ कर्मचारीको व्यवस्थापनको समस्याहरू छ यी सबै समस्याहरू हामीले लगभग धेरै हदसम्म कम गरेका छौँ अब हामीले गर्ने कामको नतिजा पनि केही दिनमै यहाँहरूले देख्न पाउनुहुनेछ अब नतिजा कस्तो खालको आउला केमा नतिजाहरू सकारात्मक आउन सक्छ त कृषिमा नतिजा आउँछ कृषिको लागि हामीले पानीको जुन चरम अभाव भइरहेको छ आकाशे पानीको भरमा आम नागरिकहरूले जुन बाली लगाउनुहुन्छ समयमा पानी नपर्दा जुन समस्या आइरहेको छ त्यसको लागि हामीले गाउँ सभाबाट नै पुरै पालिकाभरिको कृषि योग्य जग्गा जमिनमा विद्युतीकरणको माध्यमले पुरा हराभरा बनाउने जतिखेर पनि चाहेको बेला पानी निकाल्न सक्ने व्यवस्था हामीले पास गरिसकेका छौँ त्यो काम पनि अब यो मसान्त सक्ने बित्तिकै आर्थिक रूपले
सियारी आइसकेपछि त्यसमा काम लागिहाल्छ अनि त्यसपछि जनताको समस्या समाधान हुन्छ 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 समाधान तर्फै छौ हामी समाधान गर्ने गर्नको लागि नै हामी आएका हौ त्यो समाधान हामी गरेरै छौ गर्ने काममा पनि व्यस्त छौ त्यही गरिरहेका पनि छौ तर फेरि पनि म एउटा साँचो आत्मामा हात राखेर के भन्छु भने हामी सबै जनप्रतिनिधिले जुन तरिकाले चुनावमा खट्छौ चुनावमा जुन एउटा आफूमा जोस जागर हुन्छ जित्नको लागि त्यो प्राप्त गरिसकेपछि जनताको दुख र समस्या माथि पनि जित हासिल गर्नुपर्छ भन्ने म यहाँको लोकप्रिय यो रेडियो सानवी मार्फत तमाम जनप्रतिनिधिहरूमा म आग्रह गर्न चाहन्छु अनि त्यो जनताको मन जित्नको निमित्त जनताको दुःख माथि पनि विजय गर्नुपर्छ भने चाहिँ के गरिदिँदा हुन्थ्यो जस्तो यहाँलाई लाग्छ तपाईँ आफै भनिरहँदाखेरि जनताको दैनिक जीवनमा आइपर्ने समस्या उसको बिरामी परेको समस्या उसको खेती समयमा नभइरहेको अवस्था उसको बालबच्चाले शिक्षा राम्रो शिक्षा नपाइरहेको अवस्था लगायत यावत जति पनि विषयहरू छ त्यो सबै समाधान गर्ने कुरा हामी जनप्रतिनिधिको हो र त्यसलाई हामीले इमान्दारिताका साथ छातीमा हात राखेर अगाडि बढेर कति गर्न सकिन्छ त्योभन्दा एक कदम अझ अगाडि बढेर त्यो काम हामीले गर्नुपर्छ तपाईँले आफै शिक्षाको क्षेत्रमा के आजसम्म गर्नुभयो कतिको अनुगमन कतिको त्यहाँ चाहिँ सकारात्मक प्रभाव परेको छ कतिको बदलाव आएको छ कति व्यवस्थित भएको छ के पाउनुभयो के गर्नुभयो शिक्षाको क्षेत्रमा हामीले खासै फड्को मारिसक्ने अवस्था अहिले फेरि पनि यो दोहोऱ्याएर भन्छु हामी आएको केही थोरै दिन मात्रै भएको हुनाले खासै राम्रो नतिजा एकदमै भेरी गुड नतिजा ल्याउन सकेका छैनौँ तर गुड तर्फ बिल्कुलै गएको छ जस्तै पहिलादेखि विद्यालयहरूमा शिक्षण कार्यकलापहरू पनि जीर्ण रहेको विद्यालयको भवन पनि जीर्ण रहेको तपाईँलाई म यही रोक्न चाहे विद्यालयको शिक्षण सिकाइ जीर्ण रहेको भने चाहिँ थाहा कसरी पाउनुभयो तपाईँ अनुगमन गर्दाखेरि यो सबै कुरा मैले महसुस गरेँ एक दिनमै अनुगमन गर्दाखेरि जीर्ण छ भनेर थाहा पाइसक्नु भयो होइन तपाईँ आफै विचार गर्नुहोस् यो कुराहरू एक दिनमा अनुगमन गर्दाखेरि यो कुराहरूको रिजल्ट आउँदैन पटक पटक अनुगमन गर्दाखेरि विद्यालयमा शिक्षण सिकाइ क्रियाकलापमा विद्यार्थीहरूले पाउनु पर्ने सिकाइको जुन उपलब्धि छ सिकाइको शिक्षण सिकाइका जुन सिद्धान्तहरू छन् अध्यापन गर्ने जुन तौर तरिका छ समय छ त्यो सबै कुरा पटक पटकको अनुगमनले थाहा पाएको हो र त्यो विषयमा मैले सम्बन्धित विद्यालयका प्रधानाध्यापक शिक्षक त्यहाँ रहेका कर्मचारी त्यो सम्बन्धित अभिभावक सबैमा मैले आफ्नो तर्फबाट गर्ने पहल सम्झाइ बुझाइ अनि उहाँहरूलाई शिक्षातर्फ यो सरकारी विद्यालयलाई यसमा पढाइ नै हुँदैन भन्ने सोच यहाँहरू नराख्नुहोस् अभिभावकलाई पनि भन्ने गरेको छु शिक्षकलाई पनि तपाईँहरूमा भएको गुणलाई उजागर गर्नुहोस् तपाईँहरू यही सरकारी विद्यालयमा पढाउँदाखेरि नतिजा नआउने तपाईँहरू नै बोर्डिङ स्कुलमा गएर पढाउँदाखेरिको त्यहाँको नतिजा एकदमै भेरी गुड आउने भनेपछि व्यक्ति त तपाईँहरू नै हो अब दुई ठाउँमा दुई किसिमका नतिजा यदि आइरहेको छ भने कहीँ न कहीँ यहाँहरूमा अलिकति वैमानिस्ताको न त कहीँ न कहीँ देखियो कि भन्ने जस्ता पनि कुराहरू गरेर उहाँहरूलाई मैले पटक पटक भन्ने गरेको छु सम्झाएको छु बुझाएको छु उहाँहरूको मनोबल उच्च गर्नको लागि पनि तपाईँहरू बेलामा आउनुहोस् बेलामा जानुहोस् बरु तपाईँहरूलाई के समस्या पर्छ आफ्नो त्यो हामीलाई भन्नुहोस् त्यो त्यसको समाधान गर्न म तयार छु तपाईँहरूको निम्ति म त्यो तपाईँले व्यक्तिगत जीवनमा तपाईँमाथि आउने समस्याहरू त्यो तपाईँ भन्नुहोस् हामी त्यो समाधान गर्छौँ तपाईँले तालिमको अभाव छ कि
तपाईले झन अपडेटिङ गर्नुपर्ने छ कि तपाईहरु सुझाव दिनुस् तपाईहरु आफ्नो विद्यालयबाट एउटा लेखेर दिनुस् आफ्ना कमी कमजोरीहरु त्यो कमी कमजोरीहरु पूरा गर्ने काम मेरो हो म गर्छु तर तपाईहरु आफ्नो पेशालाई इमानदारीताका साथ निर्वाह गर्दिनुस् मेरो आग्रह छ भन्ने कुरामा पटक पटक भनिरहेको छु अब तपाईको अनुगमनले कतिको सार्थकता पाउँछ र कति दिनमा कुन समयमा पाइरहेको गति सार्थकतातिर जाने गति पाइसकेको छ अब कति दिनमा त्यहाँको देउतालका आर्थिक अवस्थाबाट जुझिरहेका व्यक्तिहरूको बालबालिका पनि त्यही गुणस्तरीय शिक्षा पाउँछन् र उनीहरूलाई चाहिँ बिरगञ्ज दाउने बाध्यता हट्छ त पाउँछन् पाउँछन् अब जुन तरिकाले गति लिएको छ एउटा शिक्षाले त्यो हिसाबले पक्कै पनि हामी आशा गरौँ कि एउटा राम्रो गुणस्तरीय शिक्षा प्राप्त गर्छन् बालबालिकाहरू अब बताउनुहोस् तपाईँको वडा कार्यालयसँग तपाईँसँग र नगर तपाईँको गाउँपालिकासँगको समन्वय कस्तो छ गाउँपालिका अध्यक्ष र तपाईँ र त्यहाँ भएका कर्मचारीहरूसँगको मिलोमतो छ कि तपाईँहरूसँग पनि फुट छ मनमुटाव छ र विकास निर्माणमा तपाईँ एकअर्काको बाधक बन्दै हुनुहुन्छ के छ फुट र मनमुटाव भन्नु एउटा अर्कै कुरा हो फुट र मनमुटाव त्यो होइन तर वैचारिक विचारमा वैचारिक सैद्धान्तिक विषयमा अब पालिकाका प्रत्येक बोर्डका मेम्बरहरूको एउटै विचार कहीँ पनि हुँदैन त्यसमा अलिकति उतार चढाव भइरहन्छ तर हामी सबैजनाले त्यो विषयलाई फेरि पुनः प्रयास गरेर कसरी राम्रो एउटा निर्णयमा जान सकिन्छ त्यो विषयमा हामी गइरहेका छौँ अब अलिअलि कुराको वैचारिक विषयमा त फरक जहाँ पनि भइहाल्छ र लोकतन्त्रको एउटा सबभन्दा यही नै हतियार हो कि विचार नै सबभन्दा ठुलो कुरो हुन्छ यहाँ विचार एकजनाको विचारले सबैजनाको विचार मिलाएर एकैजनाको विचारमा चल्ने होइन लोकतन्त्रमा जति पनि कार्यपालिकामा मेम्बरहरू छन् ती सबै मेम्बरहरूको विचार एक ठाउँमा राख्ने हो र त्यसबाट गन्थन मन्थन गरेर एउटा राम्रो निचोड जुन आउँछ त्यो प्रक्रियाले जाने हो मैले पटक पटक बोर्डको बैठकमा यो कुराहरू भन्ने गरेको छु गन्थन मन्थन गरेर कहिले राम्रो गर्नुहुन्छ त्यहाँको जनताले भन्न थालेका छन् जुन जोगी आए पनि एउटै गीत गाउने भनेर त गुनासो गर्न थाल्ने छन् नि त हुन त यो उखान पुरानो हो र अब नयाँ के ल्याइदिनु पर्यो तपाईँहरू नयाँ विषय स्थापित गर्दिनु त पुरानो हो र वर्तमानको राजनीतिक अवस्थामा यो उखान जतिखेर पनि एउटा टासिन पुग्छ किनभने नेताजीहरूको व्यवहारले गर्दाखेरि यो कुराहरू त्यसरी टासिन पुग्छ तर यो व्यवहारलाई हामी सबैले परिवर्तन गर्नुपर्छ मलाई लाग्छ म लगायत म जस्ता निर्वाचित सबै जनप्रतिनिधि गैर निर्वाचित जनताका प्रतिनिधिहरूले पनि यो सबै कुरामा विचार गरेर एउटा समूहमा राम्रो किसिमको वातावरण बनाएर स्वच्छ र स्वस्थ सिद्धान्तको निर्माणलाई अगाडि बढाउनु पर्छ भन्ने जस्तो मलाई लाग्छ अनि त्यो कहिलेसम्म सार्थकता पाउँछ तपाईँहरूले एकजुट भएर जनताको यो यो समस्या छ यो यो समस्या हामीले तत्काल समाधान गरिदिनुपर्छ र जनतालाई यहाँ चाहिँ सजिलो गरिदिनुपर्छ जनताको यो कार्य गर्दा जनतालाई सहज हुन्छ र आउने दिनमा पनि हामीलाई जनताले फलानु त आयो त यो गरिदियो भनेर चाहिँ कहिले हुन्छ र कहिले जनताले हुन्छ भन्दा पनि पक्कै पनि हुन्छ अब ठ्याक्कै फलानु मितिमा गएर यो कुरा समाप्त भइहाल्छ यो कुरा फलानु मितिसम्म पुरा भइहाल्छ अहिले भन्ने अवस्थामा म छैन किनभने म अहिले काम गरिरहेको अवस्था छ र गरिरहेको छु हामी पुरा आशावादी छौँ कि यसलाई हामीले तुरन्त एउटा राम्रो किसिमको नीतिगत सिद्धान्त र विषयहरूलाई लिएर हामी एउटा जनतामा राम्रो कामको उदाहरण दिन सक्छौँ जस्तो मैले मलाई लागिरहेको अवस्था छ भने चाहिँ तपाईँहरू जनताको नेता भनेर देखाउन सक्नुहुन्छ पार्टीको नेता त होइन बिल्कुल मेरो भनाइ त्यही हो प्रयास पनि मेरो त्यही हो तर मैले आफैले नेता जनताको नेता हुँ भन्नुभन्दा पनि बरु यो कुरा
मेरो काम को गराइले मेरो मेहनत को हेराइले भोलि का दिन में सर्वसाधारण आम हमें हमारा देवताल गांव पालिका का संपूर्ण वासी यो भनुन कि अहिले को निर्वाचित सब जनप्रतिनिधि हमारा नेता हुन भन्ने एउटा गर्व का साथ भनौ भने विश्वास लिएर अनि त्यो साहस लिएर म अगाडि बढिरहेको अवस्था छ। हजुर, काम गर्ने दिन अहिले थुप्रै बाँकी नै छ, तर चाहिँ सुरुवाती चरणबाट नै यदि मान्छेलाई घस्काचाउन पुग्यो भने चाहिँ काम चाहिँ राम्रो हुन्छ। त्यही भएर तपाईँहरूले हामी बेला बखतमा सचेत गराउने कार्य गर्दै र जनताको गुनासा र कुराहरू समेटेर तपाईँहरूप्रति प्रश्न गर्ने गरेका छौँ। अब हामी अगाडि बढ्छौँ। अगाडि बढिरहँदाखेरि त्यहाँ तपाईँले अघि नै भनिदिनु भयो हामी चाहिँ सिँचाइको लागि व्यवस्था गर्ने काम गरिराखेका छौँ। तपाईँ जित्ने बित्तिकै पनि सिँचाइको लागि व्यवस्था गराउनु भएको थियो, त्यहाँ चाहिँ बोरिङको व्यवस्था गर्नुभयो, त्यो राम्रो पक्ष हो। अहिले तपाईँको यो सिँचाइको व्यवस्था गराउँछु र गर्नुभएको यो कुराबाट त्यहाँका किसान आम किसानहरू कतिको कस्तो प्रतिक्रिया दिएका छन् र कतिको सन्तुष्ट छन् र आउने दिनमा हाम्रो अरुण सिंहले हामी लागि फेरि अर्को सिँचाइको व्यवस्था गर्छन् भनेर कतिको दृढ हुनुहुन्छन् त? साह्रै खुसी छन् हाम्रा पालिकाका, हाम्रो देवताल गाउँपालिका वार्ड नम्बर एकका कृषक दाजुभाइ दिदीबहिनीहरू एकदम साह्रै खुसी छन्। यो डिप ट्युबवेल भनेको तपाईँको लाखौँमा होइन करोडौँमा लागतको लाग्ने लगानी हो। म कार्यभार सम्हालेको एक महिनाभित्रैमा सङ्घीय सरकारमा अनुरोध गरेर कृषि मन्त्रालयबाट ल्याएर त्यो गाड्ने काम मैले सम्पन्न गरेको छु। बाँकी अझ धेरै कुराहरू त्यसमा गर्नुपर्नेछ। अब नेपालको आर्थिक कानुनको हिसाबले बिचमा असार मसान्त आएर त्यो काम अहिले बन्द रहेको अवस्था छ। अब यता पटक पटक निरन्तर सम्पर्कमा म सम्बन्धित कृषि यान्त्रिकरण विभागको सम्पर्कमा म छु। हिजो अस्ति पनि त्यो विषयमा कुरा भयो। उहाँहरूको पनि आफ्नो आन्तरिक अडिट भन्ने कुराको कार्यहरू चलिरहेको अवस्था छ। एक दुई हप्ताभित्रै फेरि त्यसको बाँकी कामहरूको निर्माण प्रक्रियाहरू चाँडै सुरु हुन्छ र त्यो सुरु भइसकेपछि त्यसबाट आउने त्यसबाट हुने जुन उपलब्धि छ त्यो सबै किसानहरूले पाउनुहुनेछ। बोरिङ गाड्दा को बेलामा र बोरिङ गाडेपछि त्यो बोरिङबाट लाभान्वित हुने सैकडौँ किसान साथीहरूले, किसान दाजुभाइहरूले यो हाम्रो लागि एउटा धेरै जडीबुटीको सम्मान हो। यो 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 कार्यले हामी धेरै हर्षित छौँ, खुसी छौँ। उहाँहरूमा एउटा अर्कै किसिमको माहौल छ, त्यो देखेर मलाई पनि बडा गर्व भएर आउँछ कि एउटा मैले सानो कामको सुरुवात गरेको छु, योभन्दा पनि अझ ठुलो काम गरौँ कि हाम्रा नागरिकहरूले सबै प्रकारका सुविधाहरू पाउन् र वास्तवमा जनप्रतिनिधिले गर्न चाह्यो भने धेरै कार्यहरू गर्न सक्छन् भन्ने उहाँहरूमा एउटा यो विश्वास जाओस्, यस्तो किसिमको एउटा वातावरण बनोस्, भोलिका दिनमा गलत मान्छे चुनाव नजितोस् भन्ने यी सबै कुराहरूमा उहाँहरूको एउटा विश्वास कायम होस् भन्ने कार्यतर्फ म अगाडि बढिरहेको अवस्था छ। यो त भए तपाईँहरूको अब यो कार्यबाट आउने प्रतिफलको र आउने प्रतिफलको व्यवस्थापन स्वरूप तपाईँहरूले पालिकाभरिका जनप्रतिनिधि बसेर हामीले कृषकहरूको उत्पादनलाई व्यवस्थापन गर्नको निमित्त बिरगन्ज धाउनु नपरोस् भनेर बिरगन्जकै व्यापारीलाई आउने सहज वातावरण गरी यी खेतबाटै बिक्री वितरण गर्ने अथवा त्यहाँ चाहिँ बजारको व्यवस्था गरिदिने के छलफल भएको छ कि नै? त्यतातिर पनि एक चरणमा छलफल भएको हो। हाम्रो पालिकाभरिमा उपज हुने कृषि योग्य जग्गा कति छ त्यसको अहिले हामीले प्रत्येक वाडा कार्यालयलाई परिपत्र गरेका छौँ। प्रत्येक वाडामा भएका कृषि योग्य जग्गा, कृषि योग्य नभएका जग्गा कति भन्ने एउटा तथ्याङ्क सङ्कलनको कार्यहरू भइरहेको छ र तपाईँले भने झैँ यो सङ्कलनको उद्देश्य नै त्यही हो। हाम्रो पालिकाभरिमा कृषि योग्य भएका जग्गामा
उत्पादन हुने सम्पूर्ण किसिमका बालीहरूको बालीहरूलाई एउटा राम्रो बजार हामीले कसरी दिन सक्छौँ त्यही व्यवस्थापनका लागि यो कार्यहरू भइरहेको छ। र तपाईँहरूले बजार व्यवस्थाको पनि कार्यहरूमा तादरुकता देखाउनुहुन्छ र अहिले परामर्शमा हुनुहुन्छ। हजुर हजुर। अब हामी अन्त्यमा छौँ, अन्त्यमा तपाईँका वडाका जनतालाई के भन्नुहुन्छ? अब म त यहाँ एउटा हाम्रो यहाँ बारा जिल्लामा के भइदिएको छ भने बारा जिल्लाको सदरमुकाम कलैयामा अवस्थित मालपोत कार्यालय र नापी कार्यालयको सेवा सम्पूर्ण नागरिक आफ्नै घर ठाउँबाट पाउन् भन्ने उद्देश्यले सरकारले त्यसलाई एउटा सिमरनगढ लगेर शाखा राखेको छ। त्यो एउटा आफैमा स्वागत योग्य कुरा हो। तर अब त्यसलाई उता लग्दाखेरि देवताल गाउँपालिका हामी भएको गाउँपालिकाको कार्यहरू पनि त्यता सिमरनगढ लगेर राखिदिने कुराहरू भएको छ। त्यसकारण यो विषयमा हामी अहिले जोरदार रूपमा लागेका छौँ। त्यो सिमरनगढतिर जाँदाखेरि अलिकति देवताल गाउँपालिकाका वासीहरूलाई साह्रै अपायक परेको छ। अनि तपाईँहरू के गर्नुहुन्छ त यदि गयो भने? त्यो विषयमा हामीले मन्त्रीज्यूसँग पनि सम्बन्धित मन्त्रालयका मन्त्रीज्यूसँग पनि हिजो अस्ति कुरा गऱ्यौँ, अस्ति कुरा गरेका हौँ। उहाँहरूबाट पनि आश्वासन आएको छ, त्यो ठिक छ, त्यो प्राविधिक कारणले गर्दाखेरि त्यता गएको हो। हाम्रो उद्देश्य त्यही हो कि नागरिकले आफ्नो नजिकैबाट सम्पूर्ण सेवा पाओस् भन्ने उद्देश्य हो। तपाईँहरू त्यहाँबाट आफ्नो लिखित कार्यहरू गरेर पालिकाको बोर्डबाट एउटा निर्णय गरेर मालपोत कार्यालयबाट पनि त्यो विषयहरू लेखाएर जिल्ला प्रशासन कार्यालय अरू के हुन्छ त्यो गरेर तपाईँहरू आउनुहोस्, यो समस्या समाधान हुन्छ भन्ने एउटा हामी आश्वासन पाएका छौँ। त्यही हिसाबले आज हाम्रो बोर्ड पनि बस्दैछ त्यही सन्दर्भमा कि यो यसलाई हामीले देवताल गाउँपालिकाका वासीहरूलाई जुन अपायक परेको छ त्यो अपायकलाई पायक पर्ने कुरामा हामीले के गर्न सक्छौँ भन्ने त्यो विषयमा आज बोर्डको पनि बैठक हो, बैठक छ। त्यो बोर्डमा पनि यही विषयलाई मेन एजेन्डा बनाएर त्यहाँ छलफल हुन गइरहेको छ। यही अवस्था छ अहिले। हजुर। अनि त्यस त्यो भयो भने चाहिँ जनतालाई, तपाईँहरूको पालिकाका जनतालाई सहज हुन्छ, सेवा हुन्छ। अनि म पालिकावासी र वार्डवासीलाई एउटा विनम्र आग्रह के गर्न चाहन्छु भने तपाईँहरू हामीलाई चुनाव जिताइदिनु भयो त्यति मात्रै हजुरहरूको कर्तव्य होइन। हजुरहरूलाई म आम नागरिकहरूलाई के भन्न चाहन्छु कि पटक पटक बेलामा तपाईँहरू हामी जस्ता जनप्रतिनिधिहरू हामी चाहे जति पनि सक्रिय छौँ, जति पनि काम गरिरहेका छौँ, तैपनि यहाँहरूबाट समय समयमा हामीलाई विभिन्न कुराहरूको सुझाव सल्लाहहरू दिनुहोस् र नेतालाई निदाउन नदिनुहोस्, नेतालाई उठाइराख्नुहोस्, बिउझाइराख्नुहोस्। होइन भने यो कुरा फेरि अर्कै उखान त्यो भने जस्तो हुन्छ। त्यसकारण यहाँहरू सबैजना सचेत हुनुहोस्, हामी सचेत छँदैछौँ, हामी सक्रिय छँदैछौँ, अझ पनि हामी सक्रिय हुन्छौँ। यहाँहरूलाई यही बाचाका साथ म यहाँहरूलाई यही आग्रह गर्न चाहन्छु। हजुर, हुन्छ। तपाईँ आफ्नो व्यस्तताको बावजुद हामीलाई समय दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। हस्त हस्त। हजुर, हामीलाई पनि आफ्नो रेडियोमा बोल्ने मौका दिनुभयो, यसको लागि तपाईँ लगायत तपाईँका सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद। हुन्छ, छुट्टिन्छु। नमस्कार। नमस्कार। हजुर, उहाँ हुनुहुन्थ्यो देवताल गाउँपालिका वडा नम्बर 1 वडा अध्यक्ष अरुण सिंह। आज हामीले कुराकानी गऱ्यौँ यतिका दिनको कार्यकालमा के गर्नुभयो र भएका उपलब्धिहरूलाई चाहिँ कसरी संस्थागत गरेर लैजाने र जनताको उखान टुकालाई तपाईँहरूले के विस्थापित गर्न सक्नुहुन्छ त यिनै विषयमा कुराकानी गरेका छौँ। श्रोता साथीहरू, आजको हाम्रो समय सकिएको छ। प्रविधि कक्षमा बस्नुहुने साथी सानुलाई धन्यवाद। फेरि भोलि अर्का अतिथिसँग तपाईँहरूको रेडियो सेटमा आउँछौँ। अहिलेको लागि श्रीनारायण बिदा हुन्छु। नमस्कार।